पछिल्लो समय माओवादी केन्द्रका शीर्ष तहका नेताहरू एकपछि अर्को गम्भीर अपराधमा जोडिँदै आएका छन् तर उनीहरू अनुसन्धानको दायरामा आएका छैनन् उनीहरू जोडिएको अपराध अन्तर्देशीय हो अनुसन्धानको दायित्व पाएका सरकारी अङ्गले अनुसन्धान पनि गरेका छन् तर माओवादी नेताहरूलाई उन्मुक्ति दिएर विभिन्न कम्पनीको नाममा नेपालबाटै अमेरिकामा रहेका वृद्धहरूलाई झुक्याएर रकम ठगी गरेको अभियोग लाग्यो पृथ्वीबहादुर शाहलाई उनले ठगी गरेको रकम विभिन्न कम्पनीको नाममा नेपाल भित्राएपछि नेपाल राष्ट्र ब्याङ्कले रोकेको थियो राष्ट्र बैङ्कले रोकेको रकम खुलाउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले शाहलाई सघाउन राष्ट्र बैङ्कमा दबाब दिएको सार्वजनिक भएको थियो पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शाहसहित उनको समूहमाथि नै अनुसन्धान गर्यो शाहसहित बिसजना विरुद्ध ठगी सार्वजनिक लिखित कृति र सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा पुग्दा माओवादी केन्द्रको केन्द्रका उपमहासचिव शर्माको भूमिकाबारे सामान्य अनुसन्धान समेत गरेन सिआइबीले न त शाह र शर्माबीचको सम्बन्ध नै केलाउने प्रयास गर्यो शर्मालाई अनुसन्धानको दायराबाट पुरै बाहिर राखेर अदालतमा पुगेको मुद्दामा शाहसहित चारजना पूर्वपक्षकालाई थुनामा गए शाह संलग्न अपराध साइबर ठगीसँग अन्तर्देशीय अपराध थियो घटनाका पीडितहरूले नेपालस्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका थिए अनि शाहले विभिन्न बैङ्कमा अमेरिकाबाट ल्याएको ठगेको रकम जिकिसकेका थिए करिब एक करोड रकम रोकेपछि उनले शर्वा मार्फत राष्ट्र बैङ्कका गभर्नरलाई दबाब दिएर रोकिएको खाता खुलाउने असफल प्रयास गरेका थिए शाहको ठगी जालो केलाउँदा शर्माको सार्वजनिक भएको भूमिकाकै आधारमा पनि उनी अनुसन्धानको दायरामा तानिने पर्याप्त आधार देखिन्छ तर सिआइबीले हिम्मतै गरेन सामान्य सोधपुछ समेत गरेन सर्व मात्रै होइन अहिले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा अनि उपमहासचिव वर्षमान समेत अर्को गम्भीर अन्तर्देशीय अपराधमा जोडिएका छन् यी दुवैको नाम सुन तस्करीमा जोडिएको हो सय किलो सुन तस्करीमा पक्राउ परेका बेल्जियमका नागरिक दावा छिरिङसँगको पुनको राजनीतिक पारिवारिक सम्बन्ध देखिएको छ उनले दावाको श्रीमतीसँग पारिवारिक सम्बन्ध रहेको स्वीकार गरेका पनि छन् तर सुन तस्करीमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै अनुसन्धानको चुनौती दिइरहेका छन् सुन तस्करीमा पुनको प्रत्यक्ष संलग्नताबारे थप तथ्य खुलिसकेको छैन अहिले उनी विवादमा तानीको कारण उनकी श्रीमतीसँग दावा र उनको श्रीमतीको पारिवारिक माहौलको तस्विर नै हो तर कृष्णबहादुर महरा र उनको छोरा राहुल पारिवारिक तस्विर वा सामान्य सम्बन्धका कारण होइन शङ्कास्पद सम्पर्क का जालको का कारण सुन तस्करीमा जोडिएका हुन् सय किलो सुनमा आइन उनी इलेक्ट्रिक चोट भेबको आवरणमा तस्करी भएको नौ किलो सुन घटनामा जोडिए शङ्का होइन प्रत्यक्ष तो पनि सिआइबीको अनुसन्धानमा दुई हजार उनासी उडानबाट नेपाल भित्रको सात सय तिसवटा बेब भन्सारले छानबिन गर्न राख्यो भित्र सुन रहेको चाल चालपाएपछि भन्सारका कर्मचारी मिलेर बेप नै साटेर सुन बिक्री गरे असार अठाइस गते जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोग पत्रसँगै सरकारी वकिल कार्यालयमा पुगेको मिसिनमा यो घटनामा जोडिएका जनाको सम्पर्क जालो केलाउँदा महराका बाबु छोरा सुन ल्याउने को समूहमा परे महरा बाबु छोरा यो समूहमा पर्नुको कारण सुन तस्करी गर्ने चिनिया नागरिकसँगको बाक्लो फोन सम्पर्क अनि भन्सारका कर्मचारीसँगको सम्बन्ध नै हो सामान्य सम्पर्क पनि होइन निकै बाक्लो फोन सम्बन्ध देखायो सिआइबीको अनुसन्धानले प्रहरी अनुसन्धानमा सुन तस्करीका मुख्य नायके देखिएका चिनियासँग बाबु छोराकै बाक्लो सम्पर्क अनि छोरा राहुलले भेभकुलिलामी प्रक्रियाबारे भन्सारका अधिकारसँग जानकारी लिनुले उनीहरू अनाहकमा यो प्रकरणमा जोडेको होइनन् भन्ने देखाउँछ न तर उनीहरूलाई सिआइबीले सामान्य सोधपुछ समेत गरेन त्यतिकै उन्मुक्ति दियो धन्न सिआइबीले अनुसन्धानको मिसिनमा भने सबै सम्पर्क जालो खुलायो जुन कारण महरा बाबु छोराको पोल खोल्यो अनुसन्धान विवरणमा सुनल्याउने समूहमा महरा बाबुचोराको नाम राख्नु तर उनीहरूलाई अनुसन्धानको सामान्य प्रक्रियामा समेत नजोड्ने घटनाक्रमले सिआइबीमाथि मरा बाबुचोरामाथि अनुसन्धान नगर्न दबाब परेको प्रश्न पार्छ यदि उनीहरूको कुनै संलग्नता नभएको र सामान्य सम्पर्क मात्र देखिएको भयो सिआइबीले सुनल्याउने समूहका सदस्यको सूचीमा किन मरा बाबु छोराको नाम राख्यो नाम राखिसकेपछि सामान्य सोधपुछ समेत नगरी किन अनुसन्धानको दायराबाट पुरै बाहिर राख्यो घटनाक्रमले नै खुलाउँछ तर महराले सामाजिक सञ्जालमा सामान्य प्रतिक्रिया राखेर यो प्रकरणमा आफू संलग्न नभएको लेखे सिआइबी अधिकारीहरू दोस्रो चरणको अनुसन्धान हुँदैछ भन्ने बाहना बनाएर बसेका छन् सुनको अनुसन्धानको क्रममा जब राजस्व अनुसन्धान विभागले होटल भियनासँग जोडिएका दावा छिरिङ समात्यो त्यसमा उपमहासचिव महासचिव पुन जोडिए तस्विरका कारण उनी जोडिएका थिए धावासँग उनको भन्दा बाक्लो सम्बन्ध देखियो माओवादीका पूर्व कमान्डर तथा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनको परिवार धावासँग पुनको परिवारका सबै सदस्यको बाक्लो होट बसेर परिवार सम्बन्ध नै देखियो उनका दुवै छोरा अनि बुहारीको दावासँग घनिष्ठ सम्बन्ध देखायो उनीहरूले औपचारिक कार्यक्रममा भेट हुने गरेको छन् दावासँगको सम्बन्ध बारे तर भाइ टिका लगाइनेदेखि घुमघामका बाक्ला तस्विरले उनीहरूको सम्बन्ध औपचारिक मात्र हो भन्ने देखाउँदैन सय किलो सुन तस्करीको अनुसन्धान अहिले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका अति निकट राजस्व अनुसन्धान विभागका प्रमुख नवराज ढुङ्गानाले गरिरहेका छन् अनुसन्धान सुरु भएको आज पन्ध्र दिन भयो यो बिचमा अठार जना पक्राउ परिसकेका छन् काठमाडौँका विभिन्न स्थानमा रहेका गोदाममा छापा मारिरहेका छन् तर पुन परिवारका सदस्यको खोजी भएको देखिँदैन दावा समातिएको नै छ दिन भइसक्यो छ दिनसम्म विभागले पुन परिवारका कुनै सदस्यलाई अनुसन्धानको दायरामा नल्याएको घटनाक्रमले उनीहरूले पनि महराका बाबु छोराले जस्तै अनुसन्धानको सामान्य प्रक्रियाबाटै उन्मुक्ति पाउने सम्भावना बलियो देखिन्छ